मेरो पहिलो कविता म यहाँ जुन प्रस्तुत गर्न गइरहेको छु, यो कविता विशेष गरी हाम्रो सामाजिक र राजनीतिक परिवेशहरूसँग घुलमिल हुँदै जाने क्रममा विभिन्न उतार चढावहरू आउँदाखेरि देखिएका कुराहरू अझ भनौँ शीर्षक मैले एउटी गर्भवती राखेको छु, जो गर्भवती र जन्मने भन्छ गर्भवतीका रूपमा मैले नेपाल आमालाई राखेको छु भने जन्मने बच्चा बारम्बार नीति साडेर धकेलेर पछि लगिरहेको जुन संविधान थियो त्यसैलाई बिम्बमा राखेर एउटा गर्भवतीका रूपमा यी कविताका हरफहरू मैले प्रस्तुत गरेको छु। बाँकी अंश कविताबाटै तपाईँहरूले हेर्नुहोला। एउटी गर्भवती व्यथाले च्यापेको छ, दिनगन्ती नागेको छ, सुडेनी र डाक्टरहरू देख्छु, 101 को भिड लागेको छ, तर अफसोस मिति नागेको कहिले हो कहिले, वर्षौँको अनिदो निन्द्राले गाँजेको छ, यो भर्याक भर्याक यो प्रसव पीडा म कति हेरिबस्नु, यो बिलाप र बिलौना कोही छ जान्ने सुन्ने, त्यो नवजात जिउँदो छ कि मरेको, हे प्रभु नजन्मदैको यत्रो पीडा, जन्मेपछि अझ हँसाउने हो वा रुवाउने हो, कि त जन्म्यो भन्नु कि त कुहियो भन्नु, बिना सित्ती यो एक्सरे गरौँ है, भोलि चाहिँ पक्कै एकपटक इन्डोस्कोपी गरौँ है, दुई चारजना आगन्तुक सल्लाहकार पनि आउँदैछन् रे, आज पनि सुत्केरी नगराए, हाम्रो पनि इज्जतको सवाल छ, ढुक्क हुनुहोस्, हो हाम्रो पनि इज्जतको सवाल छ, ढुक्क हुनुहोस्, वाक्क पुक्क भिजैमा नबोल्नुहोस्, बरु कुक्रुक्क हुनुहोस्, भन्नेले जे पनि भन्छन् बेसरी नरुनुहोस्, धैर्य नै प्राप्ति हो, विचलित नहुनुहोस्, शान्त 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 मात्र हाम्रो काम हुन दिनुहोस्, हाम्रो संविधान जारी हुन दिनुहोस्, जारी हुन धन्यवाद।